खुल्या चाहिँ कहाँ छ? अनि मैले जहिले पनि यो बजारमा के सुन्ने गर्छु नि, युरोपको कोटा रोकिदियो, अनि E7 को कोटा रोकिदियो, SSW को कोटा रोकिदियो, इजरायलको कोटा रोकिदियो, 24 घन्टामा संसारभरि रोकिएको सबै माग म प्रमाणीकरण गरिदिन्छु। तर हजुरको पठाउनुहुन्छ चाहिँ कसरी होला त आजको दिनमा भनिदिनु पऱ्यो क्या हामीलाई। त्यस कारणले मैले रोकेको होइन, खोल्दै नखोलेको ठाउँलाई खोल्नका लागि म पहल गरिरहेको छु हजुर। साथीभाइले अघि पनि भन्नुभयो यो चाहिँ स्टर्नबाजी जस्तै भनेर अलिकति व्यङ्ग्यात्मक घुमाएर भन्दै हुनुहुन्थ्यो। स्टर्नबाजी गर्न चाहिँ मसँग एकदमै धेरै आइडियाहरू छ, तर म चाहिँ नगरिरहेको मात्रै हो। त्यस कारणले स्टर्नबाजी गरेर मलाई काहीँ नै पुर्याउँदैन भन्ने कुरा मैले चाहिँ बुझेको छु। देशमा रोजगार सिर्जना गर्छु भन्थ्यो हाम्रो मन्त्री, तपाईँको के अरे मान्छे विदेश जानलाई सजिलो बनाइदियो, 1 घन्टा श्रम स्वीकृति दिएर, यसले गर्दा त भटाभट मान्छे विदेश जाने भयो भनेर पनि लेखिरहनु भएको थियो। कुरा त्यसो होइन, त्यो श्रम स्वीकृति छिटो गर्दाखेरि विदेश जानलाई प्रोत्साहित 0.1% पनि हुन सक्दैन। अब यो जिज्ञासा गर्ने चाहिँ त्यही 17 लाख उठाउनेहरू होला होइन हजुर। त्यो जानेवालाले जिज्ञासा गरायो भए चाहिँ मसँग उत्तर छ, तर अब 17 लाख 20 लाख उठाउनेले गरेर जिज्ञासा हो भने चाहिँ अब उहाँहरूसँग सँगै बसेर त्यसको उत्तर दिउँला। आजको दिनमा मौरिसियसमा नेपालीको सङ्ख्या 5500 छ। अब मलाई त्यो माग प्रमाणीकरण गरेर ल्याउने मेन पावर साथीहरूले भनिदिनु पऱ्यो, त्यो बाँकी रहेको 10,000 करिब 11,500 मान्छे कहाँ छन्? ती मान्छेहरूको माग प्रमाणीकरण किन भयो? आन्तरिक रोजगार बारे सुरुकै प्रश्नमा म अलिकति स्पष्ट पार्न चाहेँ। हामीले अहिले ONM मन्त्रालयको ONM भएको छ, त्यसमा आन्तरिक रोजगारको विषय हाम्रो लागि, र मैले अघि सुरुमा आफ्नो कुरा राख्दा पनि भनेको थिएँ, यो मन्त्रालयलाई विदेश मान्छे पठाउने मन्त्रालयको रूपमा जुन भाष्य निर्माण गर्न खोजिएको छ यसको अन्त्य गर्नु पनि हाम्रो प्रयास हो। त्यसको लागि आन्तरिक रोजगार महाशाखा नै स्थापनाको अन्तिम तयारीमा हामी छौँ, र अब हाम्रो प्रयास भनेकै रोजगार दशकको कुराहरू आइरहेको छ, हामीले रोजगार ब्याङ्कको कुराहरू गरिरहेका छौँ, यो सबै आन्तरिक रोजगारी कसरी सिर्जना गर्ने र स्वरोजगार कसरी बनाउने देशभित्र, विदेशबाट सिप र ज्ञान लिएर आएका नेपाली नागरिकहरू जो हुनुहुन्छ उहाँको डाटाबेस कसरी कलेक्सन गर्ने र उहाँहरूलाई सदुपयोग गरेर, उहाँहरूको क्षमतालाई सदुपयोग गरेर यो देशमा स्वरोजगार कसरी निर्माण गर्न सकिन्छ र यो देशमा रोजगार कसरी सिर्जना गर्न सकिन्छ भनेर निजी क्षेत्रसँग पटक पटकको बसाइ, त्यसपछि हामीले आन्तरिक रोजगार महाशाखा बनाउने प्रयास यो त्यसैका लागि हो। त्यस कारणले हामी यसमा काम अगाडि बढाएकै छौँ। मात्रै फेरि यो कहिलेकाहीँ यो यहाँले यतिमै त भन्नुभयो, प्रश्न त अवश्य पनि आइ नै हाल्छ, किन प्रश्न सकिँदैन कहिल्यै पनि। म जति नै मैले राम्रा योजना ल्याए पनि अथवा मन्त्रालयले राम्रा योजना ल्याए पनि प्रश्न सकिनु हुँदैन, प्रश्नहरू जन्मिनुपर्छ, नयाँ नयाँ प्रश्नहरू आउनुपर्छ र नयाँ नयाँ प्रश्नले हामीलाई अझ घचघचाएर नयाँ नयाँ काम गर्नलाई हामीलाई पनि प्रोत्साहन गर्छ। त्यस कारणले प्रश्नप्रति मेरो एकदमै धन्यवाद दिन चाहन्छु। त्यस कारणले हामीले यसमा काम गरिरहेका छौँ, मात्रै यो गर्दैछौँ त्यो गर्दैछौँ भनेर मैले अरू 30 वटा जति ल्याउन सक्थेँ, तर त्यो मेरो पाइपलाइनमै छ, तर त्यो चाहिँ फेरि गर्दैछौँ। तपाईँले भने जस्तै अब मेरो दिनगन्ती, मेरो महिनागन्ती, मेरो वर्षगन्तीले पनि तपाईँहरूलाई प्रश्न उठाइराखेको हुन्छ। त्यस कारणले मलाई चाहिँ म एक दिन रहँदै गर्दाखेरि त्यो एक दिन कसरी महत्त्वपूर्ण बनाउने र मैले पटक फेरि दोहोऱ्याएर के भन्छु भने, हजुरलाई यो नागरिकको हितमा छ भन्ने कुरा तपाईँ हामीलाई रियलाइज पहिला हुनु पऱ्यो। नागरिकको हितमा छ भनेर मन्त्री र सचिवलाई मात्रै रियलाइज भएर भएन, नागरिकको हितमा छ भने तपाईँहरूले पनि भन्न सक्नु पऱ्यो कि मैले आएर कार्यदल बनाएर म त्यसमा पनि जान्छु, कार्यदल बनाएर जे जे काम हामीले गरिरहेका छौँ हामीले किन गऱ्यौँ भनेर तपाईँहरूसँग कुनै कसैसँग प्रश्न छ भने त्यसको उत्तर म दिन तयार छु। त्यस कारणले मेरो भनाइ के हो भने, पहिलो मन्त्रीले के गर्यो, पहिलो सचिवले के गर्यो, मैले के गर्ने भन्ने कुरा मेरो जीवनमा लागु हुँदैन। मेरो जीवनमा यति मात्रै लागु हुन्छ, मेरो कार्यकालमा यति मात्रै लागु हुन्छ, पहिला गरेका राम्रा कामको निरन्तरता कसरी दिने र त्यसलाई सफल कसरी बनाउने, र पहिला भए गरेका चाहिँ गलत कामलाई चाहिँ यो समाजको अहितमा छ नि त्यसलाई कसरी, यो समाजलाई गलत हो भनेर चाहिँ स्पष्ट पारेर चाहिँ त्यसलाई अगाडि नबढाउने, म यति कुरामा स्पष्ट हो। त्यस कारणले हामीले सुरु गरेका योजनाहरू कार्यान्वयन हुनको लागि, निरन्तरताको लागि म के स्पष्ट र आत्मविश्वस्त छु भने, सचिवज्यू भनेको पर्मानेन्ट गभर्मेन्ट हो, उहाँहरू सचिवज्यूहरू, सहसचिवज्यूहरू, ईडी साहबहरू सबै हुनुहुन्छ, हाम्रा कर्मचारी साथीहरू धेरै हुनुहुन्छ, तपाईँहरू यति धेरै साथी हुनुहुन्छ। त्यस कारणले हामीले यदि यो देशको श्रमिकलाई हुने काम ल्याउँछ भने त्यसले निरन्तरता पाउनुपर्छ, स्रोत र साधन भएकै कारणले यो कार्यक्रम ल्याइएको छ, यो कुरा चाहिँ स्पष्ट पार्न चाहन्छु म तपाईँहरूलाई। स्रोत र साधन नभएको भए हामी यो प्लानै बाहिर ल्याउँदैन थियौँ, स्रोत र साधनको कमी हामीसँग छैन, हामी गर्न सक्छौँ, त्यस कारणले यो कार्यक्रमहरू ल्याइएको हो। अनि अब यो सबैभन्दा बढी काम गराइएको कुरा र न्यूनतम पारिश्रमिक नदिएको विषय, अवश्य यसमा अब यो
यहीँ तपाईँहरू हुनुभएका कति साथीहरूले न्यूनतम पारिश्रमिक पाइराख्नु भएको छैन, मेरै क्षेत्रमा मसँगै काम गर्ने कतिले पाइराख्नु भएको छैन, सरकारले तोकेको छ दिएको छैन, समय बढी काम लगाएको छ, यो दुर्भ सत्य हो, यो सबैलाई जानकारी भएकै विषय हो। त्यसमा हामी सबैजना मिलेर लडौँ, सबैजना मिलेर कोसिस गरौँ। हाम्रा चाहिँ श्रमले चाहिँ तपाईँको निर्क्युअल गरेको बाचा गरेका हाम्रा हामीले प्राप्त गर्न पाउने सेवा सुविधाहरू पाउनका लागि हामी अगाडि बढौँ, मिलेर छलफल गरेर कहाँ नीति नियमलाई सुधार्नुपर्छ त्यसलाई कोसिस गरेर हामी अगाडि जान कोसिस गरौँ। किनभने देश अलिकति प्रविधिमा अथवा हामी विकासमा अलिकति अगाडि बढिरहेछौँ, हाम्रो चाहिँ चेतनाको लेभल बढेर गएको छ, हाम्रो शिक्षा नीतिहरू अलिकति परिवर्तन भएर गइरहेछ, त्यस कारणले बुझ्ने मान्छेहरू पनि समाजमा धेरै निस्किसक्नु भएको हुनाले हामीले बुझाउन सक्यौँ भनेदेखि यसमा हामी बिस्तारै बिस्तारै सुधार गर्दै जान सक्छौँ भन्ने मलाई लाग्छ। अब यो 5 सदस्यीय महिला उद्धार समिति एउटा बनेको र त्यो कहाँ पुग्यो भन्ने विषय छ, त्यो हामीले सचिवले हामीले नोट पनि गऱ्यौँ र यसको हजुरलाई हामी अर्को पटक त्यो कहाँ छ यदि कार्यान्वयन नहुने भने यस कारणले नहुने त्यसलाई स्पष्ट पार्छौँ र हुने छ भने त्यसलाई हामी पुनर्जागरण गरेर पुनर्जागृति गरेर त्यसलाई हामी अगाडि बढाउन चाहन्छौँ। कल सेन्टरको निरन्तरता नक्कली गहना जस्तो अब यो कानुनमा छ अनि यो मेरो मात्रै होइन, कल सेन्टर आफैमा अलि अगाडिदेखि नै चलिराखेको हो। मैले पहिलो अघिल्लो मेरो कार्यकाल पनि यसलाई अझ विरोध गरेर जाने भन्ने मेरो प्रयास थियो र म अहिले नै इडी साहब हुनुहुन्छ, अझै उहाँको पनि अब नेक्स्ट कार्यकाल मलाई थाहा छैन, यही कार्यकाल नै उहाँको 2 वर्ष बाँकी छ, हाम्रो सचिवज्यूहरू अरू साथीहरू हुनुहुन्छ, त्यस कारणले यसलाई हामी स्रोत साधन सबै कुरा स्पष्ट बनाउँछौँ। त्यस कारणले त्यसलाई चाहिँ यो हाम्रा चाहिँ यसमा काम गर्ने कर्मचारीहरू अत्यन्तै तपाईँको चाहिँ यो के भन्छ तपाईँको सिपयुक्त तपाईँको ट्रेन कर्मचारीहरू राखेर काम गर्छौँ हामी, त्यस कारणले चाहिँ यसको निरन्तरता हुन्छ, यसमा स्रोत छ, यसको लागि चाहिँ स्रोतको कमी छैन। त्यस कारणले हजुरहरूले पनि बेला बेलामा घचघचाइदिने बेला बेलामा चाहिँ आइदिने सोधिदिने गरिदिनु भयो भने यसको निरन्तरतामा केही कमी छैन र यो चाहिँ नक्कली गहना जस्तो होइन, साँच्चै नै यो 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 के भन्छ 24 क्यारेटकै हो हजुर, यो 22 पनि होइन। अनि हेलो सरकार जस्तै हुन्छ, हेलो सरकार पनि अहिले पनि काम गरिरहेको छ भन्ने सुनेको छु मैले होइन, अब कति काम गरिरहेको छ त्यो यहाँहरूले उहाँहरूसँग प्रश्न गरौँ र उहाँहरूलाई पनि हामी जिम्मेवार बनाउन कोसिस गरौँ, तपाईँ हामी नै तपाईँ हाम्रो नि त्यो जिम्मेवारी छ, त्यस कारणले यो त्यस्तो हुँदैन। त्यस कारणले यसलाई मैले फेरि पनि दोहोऱ्याएर भने यहाँहरूलाई हामी त्यसको लागि चाहिने कर्मचारी, त्यसको लागि चाहिने स्रोत, त्यसको लागि समय, बिदाका बेलालाई कसरी चलाउने अनि सिफ्ट कसरी मिलाउने यो धेरै अध्ययन पछाडि आएको हुनाले यसमा समस्या छैन। त्यति मात्रै होइन, हाम्रो फोकल पर्सनहरूलाई तत्त्वत विभागमा तत्त्वत निकायमा ट्रेन दिने मान्छे, ट्रेनिङ दिने मान्छे उहीँ उसकै उहाँकै अफिसमा गएर हाम्रा कर्मचारीहरूकै टेबलमा गएर तपाईँले यसरी काम गर्नुपर्छ भनेर हामीले ट्रेनिङ समेत दिइसकेका छौँ। त्यस कारणले अब त्यो चाहिँ यो फितलो भएर जाँदैन भनेर मैले यहाँहरूलाई अनुरोध गर्न चाहेँ। अब यही कन्सेप्ट राम्रो छ, कार्यान्वयनकै कुरा गर्नुभएको छ, कार्यान्वयन हुन्छ र यो सबै नै हुन्छ, सबै नै गर्दै जाने हो। यहाँ अलिकति म पनि अलिकति तपाईँहरूलाई अलिअलि यो राम्रो सिगारिएको तपाईँको चाहिँ अलिकति यो के भन्छ मेकअप गरेको चाहिँ प्रेजेन्टेसन हो, तर यी सबै कुराहरू कुनै अर्कै ग्रहबाट ल्याएर गर्नुपर्ने कुरा होइन, यो साधारण कुरा हो, हामी साधारण कुरालाई गर्नका लागि हामी गर्दैछौँ है। त्यस कारणले यो मलाई यो लागिरहेको छैन कि आज मैले कुनै त्यो छुट्टै तारै खसालेँ भने मलाई लागिरहेको छैन, मात्रै मैले के मात्रै भन्न खोजेको भने हामीले यो काम गर्दैछौँ, हजुरले प्रचार प्रसार गरिदिनुहोस् है, तपाईँहरूले प्रचार प्रसार गरिदिनु भयो र धेरै श्रमिक कहाँ पुग्यो भने ठगिनबाट बस्नुहुन्छ साथीहरू। एक दिन अघि भर्खरै अनिलजीले भन्नुभयो जस्तो आज 10 ठगिएको छ र भोलि 9 ठगियो भने हामी सफल भयौँ, 1 ठगिनबाट जोगायौँ, पर्सि 8 यसै गर्दै गर्दै गएर न्यूनतम भएर हामी 0 पुग्ने हो भन्ने कुरा हो। अनि सामाजिक सुरक्षा कोषको कुरा गर्नुभएको छ, प्रभावकारी भएन भन्ने विषय, म आएपछि करिब 5 सामाजिक सुरक्षा कोषको साथीहरूसँग बसिरहेको अवस्था छ र सामाजिक सुरक्षा कोष, नागरिक लगानी कोष र सञ्चय कोष, यो 3 बिचको केही कन्फ्लिक्टहरू जस्तो पनि हामीलाई रियलाइजेसन भएको कारणले मैले हिजो मात्रै निर्देशन दिएको छु, फेरि यो निर्देशन भन्ने शब्द पनि अब अलि अप्ठ्यारो अप्ठ्यारो हुँदो रहेछ, अनुरोध गरेको छु अनि उहाँहरूलाई चाहिँ मैले 3 निकायहरूसँगै बसौँ र हामी यसलाई चाहिँ सरकारको इन्टिटी हुँदाहुँदै पनि सरकारलाई हामी सेवाग्राही हुँदाहुँदै नै हामी आफू बिचमा कम्पिटिसन गरेको जस्तो नहोस्, यसले चाहिँ जे उद्देश्यले आएको के चाहिँदैन भने बन्द गर्नु पऱ्यो, 3 चाहिँदैन भने एउटा बनाउनु पऱ्यो, 3 चाहिन्छ भने प्रपरली चल्नु पऱ्यो र त्यसले जे भनेर त्यसको उद्देश्य साथ आएको हो त्यो अनुसार हुनु पऱ्यो भनेर हामीले यो छलफलमा राखिसकेका छौँ र यसलाई सुधारको लागि अगाडि बढाएका छौँ। अब स्वरोजगारको कुरा मैले अघि पनि भने, मैले त सामान्य प्रधानमन्त्रीज्यूलाई एकचोटि प्रस्ताव पनि गरेको थिएँ, हामीसँग इलेक्ट्रिसिटी एकदमै धेरै भएको अवस्था छ भनेको ल हामीलाई अहिले चाहिँ अब
यो हिउँदमा अलिक गाह्रो होला, नत्र भने पुग्ने जस्तो अवस्थामा छौँ, सकिन्छ भने हामी 3 शिफ्टमा काम गरौँ। 3 शिफ्टमा काम गराउने बित्तिकै 1000 जनाले रोजगारी पाइरहेको छ भने 3000 जनाले पाउनुभयो। एउटा कुरा त विकास छिटो भयो देशमा, हामीले खर्च गर्ने त्यति नै हो, त्यस कारणले चाहिँ झन् कम खर्चले छिटो विकास हुन्छ र रोजगार सिर्जना हुन्छ भनेर मैले त यस्ता किसिमको प्रस्तावहरू पनि पटक पटक गर्ने गरेको छु। त्यस कारणले रोजगार सिर्जना गर्नका लागि निजी व्यवसायीहरूसँग हामी पटक पटक बसिरहेका छौँ र अर्को केही हामीले अर्को एउटा अब फेरि घोषणा गर्दाखेरि अलि फेरि घोषणामा मात्रै सीमित होला, अर्को एउटा राम्रो काम गर्ने तयारीमा छौँ, केही दिनमा हामी फेरि यहाँलाई जानकारी गराउनेछौँ। अब यो त्यो काम गर्न सकियो भने त्यसले पनि फेरि हाम्रो चाहिँ आन्तरिक रोजगारी र रोजगार सिर्जना स्वरोजगार सिर्जनाको लागि चाहिँ केही काम गर्छ भने हामी त्यसको तयारीमा छौँ। सम्भवतः हामी यो 1-1.5 महिनाभित्रमै त्यसको काम गर्ने गरी तयारीमा लागेका छौँ, केही दिनमा त्यो पनि सार्वजनिक गर्ने कोसिसमा छौँ। निरन्तरताबारे चिन्ता गर्नुभएको छ, म यसमा पक्कै पनि हामीले पनि यो म सुरुको दिनको पहिलो सिग्नेचर थियो मेरो, आजसम्म पनि हामीले यसलाई यो तयारीकै लागि रिसर्चकै लागि अध्ययनकै लागि यसको स्थायित्वको लागि नै अलिकति समय लगाएको हुनाले यो निरन्तर हुन्छ। सोसियल अडिट गरौँ भन्ने एउटा चाहिँ भन्नुभएको छ यहाँले, यो अब यो सामाजिक सञ्जालको पछिल्लो समयको विकराल अवस्था, यसलाई हामीले यो टिकटक बन्द गर्दै गर्दाखेरि हामी सरकारमा थिएनौँ तर हामीले प्रतिपक्षमा हुँदै गर्दा नै हामीले के भनेका थियौँ भने यो बन्द गर्नु नै हाम्रो अन्तिम विकल्प हो या कुनै पनि सामाजिक सञ्जाललाई नियमन गर्नु र सामाजिक सञ्जालमा भएका गलत क्रियाकलापको चाहिँ अनुगमन र नियमन गर्नु चाहिँ उत्तम विकल्प हो भनेर हामीले प्रश्न पनि गरेका हुनाले यो गजबको हो, यसमा हामी सल्लाह गरेर यसलाई कसरी गर्न सक्छौँ, यसको चाहिँ अब कानुनी मान्यता कानुनी प्रावधानहरू के छ अध्ययन गरेर सचिवले पनि यसमा रिपोर्ट गर्नुभएको छ, यसमा हामी गर्छौँ र गुनासो नआउने बनाऊ भन्ने अवश्य मैले श्रम स्वीकृति केही दिन अगाडि साथीहरूले श्रम स्वीकृति छिटो गरेर कतै कतै मैले सामाजिक सञ्जाल पनि देखाएको थिएँ, देशमा रोजगार सिर्जना गर्छु भन्थ्यो हाम्रो मन्त्री, तपाईँको के अरे मान्छे विदेश जानलाई सजिलो बनाइदियो 1 घन्टा श्रम स्वीकृति दिएर, यसले गर्दा त भटाभट मान्छे विदेश जाने भयो भनेर पनि लेखिरहनु भएको थियो। कुरा त्यसो होइन, श्रम स्वीकृति दिनु भनेको चाहिँ सबै कागजहरू पुरा भइसके पछाडि अनि त्यसले चाहिँ कागज पुरा भएको छ कि छैन भनेर तिमी ल जान तयार छौ है कागजपत्र तयारी छ भन्ने मात्रै हो, त्यो भएर त्यो श्रम स्वीकृति छिटो गर्दाखेरि विदेश जानलाई प्रोत्साहित 0.1% पनि हुन सक्दैन, त्यस कारणले त्यो जस्टिफाई कसैले गर्छ भने त्यसलाई म पनि मेरो तर्फबाट जस्टिफाई उहाँलाई बुझाउन कोसिस गर्नेछु, त्यस कारणले त्यो होइन। त्यो चाहिँ यो पनि के हो त भन्दा हामीले गुनासो नआओस् तर जुन दिनसम्म गुनासो आउँछ त्यो दिनसम्म चाहिँ ती गुनासोहरूको समाधान हुनुपर्छ, मन्त्रालयले गर्नुपर्छ, हाम्रो त्यो जिम्मेवारी हो भनेर यसलाई चाहिँ सहजीकरण गर्न ल्याइएको हुनाले गुनासो नआउने बनाउने नै हाम्रो प्रयास हो र ठगीको मुद्दा धेरै हो, आज पनि छ, हिजो पनि छ, भोलि पनि भइरहनेछ, त्यस कारणले यसको अन्त्य गर्नु हाम्रो जिम्मेवारी हो र यसमा हामी अब ठगीमा अब कहिलेकाहीँ चाहिँ साथीभाइले अघि पनि भन्नुभयो यो चाहिँ उयो स्टन्टबाजी जस्तै भनेर अलिकति व्यङ्ग्यात्मक घुमाएर भन्दै हुनुहुन्थ्यो, स्टन्टबाजी गर्न चाहिँ मसँग एकदमै धेरै आइडियाहरू छ तर म चाहिँ नगरिरहेको मात्रै हो, त्यस कारणले स्टन्टबाजी गरेर मलाई काहीँ नै पुर्याउँदैन भन्ने कुरा मैले चाहिँ बुझेको छु, त्यस कारणले मैले चाहिँ गरेको काम र आज पनि हामीले गरेकै कामको बारेमा बढी व्याख्या गरिरहेछौँ, त्यस कारणले चाहिँ भइरहेछ काम, त्यो भएर मैले चाहिँ अलिकति कामहरू छ हामीले त्यसमा हेरिरहेका छौँ अध्ययन गरिरहेका छौँ र अध्ययन गरे पछाडि फेरि यहाँहरूलाई अनि यो काम गरिरहेको रहेछ भन्ने रियलाइज हुने किसिमबाट हामी काम गर्छौँ, त्यो अनुरोध गरेँ। र अघि जुन तपाईँको हामीले यो कार्यदल बनायौँ र कार्यदलले रिपोर्टको कुराहरू यहाँले गर्नुभएको थियो, हामीले यो 10,000 विदेश जाने कुरा अनि 700 पूर्व प्रस्थान अभिमुखीकरण तालिमको कुरा छ, यो 10,000 विदेश जाने भन्दा नि सरकारले फ्री टिकट फ्री भिसा केही देशहरू र अन्य देशहरूमा 10,000 मात्रै लिएर पठाउने भन्ने विषयमा चाहिँ अस्ति हामी निजी व्यवसायीहरूसँग बसेका थियौँ, अब त्यो सार्वजनिक भएको कुरा तपाईँहरूसँग पनि सेयर गर्दाखेरि राम्रै होला जस्तो लाग्छ। अहिले फ्री टिकट फ्री भिसाको पर्सेन्टेज कस्तो छ भनेर हामीले निजी व्यवसायी साथीहरूसँग महासङ्घका साथीहरूसँग बस्दाखेरि उहाँहरूले 4% मात्रै यो कार्यान्वयन भएको छ, 96% यो कार्यान्वयन भएको छैन र उहाँहरूले सार्वजनिक रूपमा भन्नुभएको छ 3,00,000 बढी पैसा यो कार्यविधिको त चाङै रहेछ यहाँ अनि यो कार्यविधिलाई केही गर्न सकिन्छ कि भनेर सचिवले नै यसमा चासो दिइराख्नु भएको छ र हामी सबैजना यसमा सचेत छौँ र कार्यविधि मापदण्ड निर्देशिका नियमावली यसको महत्त्व अनि यसको यसको स्थायित्व अनि यो पनि हामीले म पनि भर सिक्दै थिएँ अनि यो पनि अलि धेरै नै बुझ्न पाइयो अब, त्यस कारणले कुन कागजको के अर्थ हुँदो रहेछ भन्ने कुरा पनि अलि गहिर यो चाहिँ गौण रूपमा चाहिँ गहिरेर अध्ययन गर्नुपर्ने रहेछ अनि त्यसमा हामी अध्ययन गरिरहेछौँ र त्यसमा हामी सुधारमा अगाडि बढ्नेछौँ।
अब विदेशबाट आएको गुनासो मैले अघि पनि भने, विदेशबाट आएको गुनासो होस् या स्वदेशबाट आएको गुनासो होस्, हामी सबै गुनासोलाई कलेक्सन गर्छौँ र त्यसलाई हामीले कार्यविधिमा, यहाँहरूले हाम्रो कार्यविधि वेबसाइटबाट सार्वजनिक गरेका छौँ, त्यहाँ पनि सायद लेखिएको छ जस्तो लाग्छ, हामी हरेक महिना कति गुनासाहरू आए, कति सुझावहरू आए र त्यसको कार्यान्वयनको अवस्था के छ सार्वजनिक रूपमा चाहिँ हामी हाम्रो आफ्नो वेबसाइटबाट, हाम्रो आफ्नो आधिकारिक सामाजिक सञ्जालबाट त्यो सार्वजनिक पनि गर्छौँ। त्यस कारणले चाहिँ त्यो यहाँहरूलाई सार्वजनिक हुनेछ र जो सेवाग्राहीहरूले विदेशबाट होस् या स्वदेशबाट आफ्नो गुनासो पठाइसके, हामीले पनि ज्यादा फिल गरिरहन्छौँ। जो अभिमुखीकरण साँच्चैमा त्यसले चाहिँ काम गरेको कति पनि देखेका छैन, कति पनि देखेका छैन, त्यो सबै यहाँ हुन्छ। त्यसको एउटा पाठ्यक्रम रिभिजनको कुरा यहाँ गर्नुभयो लास्टमा होइन, यो सँगसँगै मेनपावर व्यवसायीले अनलाइन गर्दा पनि त्यो चाहिँ फोन अन गरेर अनेक थोक गरेर मिलाएर हाजिर गरिदिने, यो अहिले एक्जिस्टिङमै त्यही अवस्था छ। अनि श्रमिकले सबभन्दा पहिला त बेसिक फेस टु फेस जति धेरै जानकारी पाउँछ, त्यसपछि समाधानले सेकेन्डरी पार्टमा थप नलेज दिने र अनि उनीहरूको समस्या समाधान गर्नलाई सहयोग गर्छ होला। हामी यो अभिमुखीकरणको प्रभावकारिता नै भइर नरहेको अवस्थामा हामी धेरै अगाडि यो नेगेटिभ भएर मैले भने होइन, त्यो चिज यदि कानुन राम्रोसँग गयो भने बल्ल सेकेन्ड फेजमा यसले राम्रोसँग काम गर्ने होला, त्यसलाई प्रभावकारी गराउने कुरामा के चाहिँ अहिले कारगर बनाएको छ भन्नुभयो। तर यो यस्ता चिज अगाडि पनि सुनिरहेको हो, तर त्यो साँच्चैको श्रमिकले त्यहाँ बसेर अनि क्वेसन एन्सर गरेर अगाडि सोध्ने अवस्था छँदै छैन। एकैचोटि पासपोर्ट मेन पावरले पहिले राखिरहेको हुन्छ अनि उन्ने भन्दा एक दिन अगाडि आयो अनि ड्याक्टर पुरै गयो अनि गइसकेपछि तिनै चिज आइरहेको हुन्छ त्यो अवस्था। अनि अर्को चाहिँ शुल्क वृद्धिको कुरा चाहिँ अगाडि मन्त्री स्तरीय निर्णयमा मन्त्रीज्यूले चाहिँ अब अगाडि बढाउने कुरा गर्नु, पछि प्रधानमन्त्री रोक्नुभयो, अनि फेरि यहाँले फेरि त्यसमा चाहिँ एउटा अर्को अब कार्यदल बनाएर के गर्ने भन्नुभएको छ। पहिले क्वालिटीको काम दिने कुरामा हामीले चाहिँ अनुगमन गर्नु पऱ्यो, त्यसपछि यदि शुल्क दस दस वर्षमा यो कम शुल्कमा लिउँ भन्ने कुरा पनि त फेरि जायज नहोला नि त, क्वालिटी उनीहरूलाई दिन लगाउनु पर्ने पाठ होला यसमा यहाँले कसरी सोध्नुहुन्छ। र अर्को लास्टमा सर्टमा जस्तो कतारको शेख नेपाल आउनुभयो, सबभन्दा राम्रो हाम्रो धेरैजना श्रमिक गएको मध्येको प्रमुख सम्बन्ध भएको देश, तर एउटा पनि त्यो छ आठवटा चाहिँ समझदारी र सम्झौतामा कुरा केही पनि आएन। अनअफिसियल्ली हामीले बुझ्यौँ कि अब कतारले केही हाम्रो कुरामा उसको रिजर्भेसन भएर हो भन्ने कुरा हामीले अनअफिसियल्ली बुझ्यौँ, जुन के अरे हाउसमेट लैजाने कुरामा। यसमा कहिलेसम्म प्रगति हुन्छ कि श्रमिकको चाहिँ न्यूनतम शुल्क बढ्ने कुरा, यदि हाउसमेट हामीले खोल्ने हो भने अफिसियल्ली खोल्ने अथवा होइन भने त्यही अवस्थामा चाहिँ अर्को त्यो श्रम नयाँ सम्झौता गर्ने पार्ट चाहिँ कहिले हामीले नतिजा देख्न पाउँछौँ मन्त्रीजी? धन्यवाद सर। एउटा पूर्व प्रस्थान अभिमुखीकरण तालिमको विषयमा मैले अघि नै भनेको, सबभन्दा पहिला पाठ्यक्रमको कुरा छ, पाठ्यक्रम सँगसँगै हामीले अब श्रमिकहरूसँग पैसै नलिइकनै सकिन्छ कि भन्ने कार्यदलले अध्ययन त्यतातिर पनि सम्भावना देखेर हामीलाई सुझाव दिएको छ। अनि अहिलेको समय सौदो भएन, सँगसँगै यहाँलाई म अर्को के भन्छु भने, अब यो हामी काम गर्दै गरा भएर अब अलिकति यसमा व्याख्या धेरै नगरिरहेको हो, हाम्रो चाहना चाहिँ भिसा आए पछाडि श्रम स्वीकृति लिनका लागि यो पूर्व प्रस्थान अभिमुखीकरण तालिम लिने होइन। हाम्रो बुझाइ हाम्रो भनाइ चाहिँ अभिमुखीकरण तालिम अथवा यो भनेको चाहिँ हामी स्किल लिँदै गर्दा, स्किल डेभलप हुँदै गर्दा अथवा विदेश जानु तयारी गर्दै गर्दा, त्यो पासपोर्ट बुझाउनुभन्दा अगाडि नै, भिसा आउनुभन्दा अगाडि नै यो चाहिँ पूर्व प्रस्थान अभिमुखीकरण तालिम आफू कुन देशमा जान इच्छुक छ त्यो देशको लिनुपर्छ भने हामी त्यहाँसम्म अलि टाढा सोचेका छौँ हामीले। त्यस कारणले हाम्रो चाहना भनेको नै यही नै हो। तपाईँको आज तपाईँले सोध्नुभयो भने तपाईँको चाहिँ कहाँ गएर सिक्यौ भन्दाखेरि, होइन मैले त रत्नबारबाट प्राप्त गरेको, पुतली सडकबाट प्राप्त गरेको भन्ने अवस्था छ भन्न खोज्नु भएको त हो नि यहाँले। त्यो कुरा त तपाईँलाई पनि थाहा छ, मलाई पनि थाहा छ, जानी मान्छेलाई पनि थाहा छ, तर समाधान किन भएन त यो विषयमा थाहा हुँदा हुँदै पनि। त्यो भएर हामीले यसको नियमन गरौँ, अनुगमन गर्ने विधि बनाऊ, त्यसै यसो अहिलेको समय सापेक्ष त पाठ्यक्रम बनाऊ, त्यसपछि अनिखेरि यो दस वर्ष पाँच वर्ष कति वर्षमा चाहिँ यसको मूल्य कसरी शुल्क कसरी निर्धारण गर्ने भन्ने विषय हो। यहाँले भनेको कुरा मलाई, मैले अघि यो हामीले तपाईँको कनेक्ट भनेर जुन हामी एउटामा छौँ, एउटा कोषमा छौँ हामी, त्यसमा पनि यसमा अलिअलि हामीले बहस चलाएका थियौँ। त्यसैले यो चाहिँ यसमा हामी एकदम ध्यान दिएका छौँ र केही समय पछाडि कार्यदलले यसमा एकदमै डिपली स्टडी गरिसके पछाडि यो सधैँका लागि हुने गरी भनेको, तपाईँले भने जस्तै आठ दस वर्ष कमसेकम एकचोटि हामीले बनाएपछि आठ दस वर्षलाई हुने गरी यसमा हामी सिरियस छौँ। र यही कुरा पनि तपाईँको यो समाधान, फेरि मैले जोड्न खोजेँ, अहिले भएको क्षणिक समस्याको समाधान गर्नलाई हामीले यसमा ध्यान दिइरहेको हो, तर यो होइन कि हामीले यता यता ध्यान नदिएको होइन, यता यो अहिले नै हामीले निर्णय गर्दाखेरि चाहिँ फेरि हामी स्टडी बिनाको निर्णय हुन्छ भनेर मात्रै यो एउटा। र अर्को कतारको विषयमा, कतार सरकार र हामी बिच हामीले धेरै नै डकुमेन्ट आदान प्रदान गऱ्यौँ,
आदान प्रदान गर्दै गर्दा हामी हाम्रो श्रमिकप्रति बढी चनाखो भयौँ, हामी त्यसमा चिन्तित भयौँ। हामी अब 2005 गरे पछाडिको एग्रिमेन्ट चाहिँ रिभ्यू गर्नुपर्छ, हामी कतारमा मात्रै होइन प्रायः सबै देशका एग्रिमेन्टहरू रिभ्यू गर्नुपर्छ भन्ने पक्षमा हामी त्यसमा हामी काम गरिरहेको, अनि उताबाट आएको प्रस्ताव र हामीले भनेको कुरामा चाहिँ अलिकति हामीलाई चाहिँ अघिल्लो एग्रिमेन्ट भन्दा पनि कमजोर हो कि भन्ने हाम्रो फाइन्डिङ भयो। परराष्ट्र मन्त्रालय सचिवहरू हामीहरू सबै बसे पछाडि, तर त्यो भइसकेपछि अनि के गर्ने त भन्दाखेरि होइन यसलाई अलिक ग्राउन्ड लेभलमा छलफल गरौँ दुवै पक्षबाट, कतारले पनि हामीले पनि, र त्यसपछि यसलाई चाहिँ दुवै पक्षलाई हित हुने गरी, र त्योभन्दा नि सबभन्दा महत्त्वपूर्ण कुरा हाम्रो श्रमिकहरूलाई हित हुने गरी चाहिँ यो चाहिँ तपाईँको एग्रिमेन्ट हामीले गर्नुपर्छ, साइन गर्नुपर्छ। अहिले हतार गरेर गर्नुभन्दा पनि यसलाई अध्ययन गरेर गरौँ भनेर उहाँहरूसँग एकदम स्पष्ट हाम्रो कुरा भएको छ। दे आर अल्सो पोजिटिभ एकदमै यसमा। र अर्को चाहिँ हाम्रो सामान्य प्रधानमन्त्रीज्यूले त्यो उसमा कार्यक्रममा म आफू पनि सामेल भएको हुनाले सामान्य प्रधानमन्त्रीज्यूले चाहिँ अब नेपालमा स्किल डेभलप गर्नुपर्ने छ, मान्छेहरूलाई चाहिँ स्किल बनाएर मात्रै पठाउँ भन्ने हाम्रो चाहिँ चाहना छ। त्यसमा तपाईँहरूको देशलाई कस्तो स्किलको मान्छे चाहिन्छ, कमसेकम तपाईँहरूको देशलाई चाहिने मान्छे मात्रै भए पनि, चाहिने स्किल मात्रै भए पनि त्यसमा सहयोग गरिदिनुहोस्, यता स्किल डेभलप गर्नलाई हामी त्यसमा काम गर्न चाहन्छौँ भनेर सामान्य ज्यूले नै एकदमै स्पष्ट राख्नु भएको छ। त्यसमा उहाँ एकदमै सकारात्मक हुनुहुन्छ। हुन्छ हाम्रो तपाईँ र हाम्रो चाहिँ यतापट्टि मन्त्रिस्तरीय तरिकाबाट उसबाट अथवा चाहिँ हाम्रो टेक्निकल टिमहरूबाट अध्ययन गरेर कसरी अगाडि बढ्नुपर्छ, हामी अगाडि बढौँ, हामी पोजिटिभ छौँ भनेर भन्नुभएको छ। हस् धन्यवाद। अब यो जिज्ञासा गर्ने चाहिँ त्यही 17 लाख उठाउनेहरू होला होइन हजुर, त्यो जानेवालाले जिज्ञासा गरायो भए चाहिँ मसँग उत्तर छ, तर अब 17 लाख 20 लाख उठाउनेले गरा जिज्ञासा हो भने चाहिँ अब उहाँहरूसँग सँगै बसेर त्यसको उत्तर दिउँला। म किन तपाईँलाई यसरी भनिरहेको छु भने खुल्या चाहिँ कहाँ छ, अनि मैले जहिले पनि यो बजारमा के सुन्ने गर्छु भने युरोपको कोटा रोकिदियो, अनि E7 कोटा रोकिदियो, SSW कोटा रोकिदियो, इजरायलको कोटा रोकिदियो, अनि तपाईँको चाहिँ माग प्रमाणीकरण गर्दैन भन्ने कुराहरू सुन्छु। अनि मैले अस्ति म्यान पावर व्यवसायीहरूसँग बस्दा पठाउने त म्यान पावर व्यवसायीले होला, फेरि उहाँहरूसँग बस्दाखेरि मैले भने 24 घन्टामा संसारभरि रोकिएको सबै माग म प्रमाणीकरण गरिदिन्छु, त्यो म गराउँछु सरकारलाई अनुरोध गरेर, पठाउनुहुन्छ चाहिँ कसरी मलाई उत्तर दिनुहोस् न भनेर मैले एकचोटि उहाँहरूलाई अनुरोध गरेको थिएँ, उत्तरै आएन हजुर। अब म हजुरलाई पनि त्यो प्रश्न गर्ने साथीलाई एउटा यो प्रश्न सोधिदिनु पऱ्यो, ल मैले खोलिदिएँ हजुर, मैले खोलिदिएँ, तर हजुरको पठाउनुहुन्छ चाहिँ कसरी होला त आजको दिनमा भनिदिनु पऱ्यो क्या हामीलाई। मैले खोलिदिएँ भनेपछि त खोल्यो भनेपछि यहाँ तपाईँको तपाईँहरूलाई म 1-2 डाटा तयार गरिरहेको छु, 2-4 दिन पछाडि म त्यो पनि देखाउन कोसिस गरौँला होइन, तपाईँहरूले पत्याउनुहुन्न, म यति चाहिँ भन्न सक्छु तपाईँहरूले पत्याउनुहुन्न, तर भइरहेको छ त्यही भने। अब माग प्रमाणीकरण गरेर आयो यहाँ भने जाने कसरी हो, म हिजोको एउटा घटना सुनाउँछु हजुर। मौरिसस, मलाई लाग्छ मौरिसस जस्तो लाग्छ, एउटा हाम्रो साउथ अफ्रिकाबाट हेरिने जस्तो लाग्छ, त्यो देशबाट हजुरको 15,000 लागि माग प्रमाणीकरण भएर आएको रहेछ हजुर। सुन्नुहोस् है हजुरहरूले, आजको दिनमा मौरिससमा नेपालीको सङ्ख्या 5,500 छ। अब मलाई त्यो माग प्रमाणीकरण गरेर ल्याउने म्यान पावर साथीहरूले भनिदिनु पऱ्यो, त्यो बाँकी रहेको 10,000 करिब 11,500 मान्छे कहाँ छन्, ती मान्छेहरूको माग प्रमाणीकरण किन भयो, ती मान्छेको माग प्रमाणीकरणमा पूर्व प्रस्थान अभिमुखीकरण के अरे पूर्व स्वीकृति हाम्रो विभागबाट किन लियो, हामीले त पठाइसकेका छौँ डी साहबलाई हिजो, यो किन दिनुभयो, र तपाईँको यी मान्छेहरू कहाँ छन्, यी म्यान पावरहरूले यी मान्छेहरू कहाँ पठाए, अहिलेको अवस्था के छ, तपाईँले चाहिँ श्रम पूर्व श्रम स्वीकृति दिनुभन्दा अगाडि ती मान्छेहरूको डाटा माग्नुहोस् पहिला। तपाईँको 15,000 माग प्रमाणीकरण गरेर ल्याउने, यहाँ विज्ञापन निकाल्ने, यहाँ फर्म भराउने, यहाँ पढाउने आफ्नै इन्स्टिट्युटमा लगाएर, यहाँ तपाईँको भाषा सिकाउने, पैसा गरिब तपाईँको युवा जो बेरोजगार छ, जो भैँसी बेचा छ, जो बाख्रा बेचा छ, जो आफ्नो चाहिँ जग्गा जमिन बेचेर आएछ, तपाईँको तपाईँ नि बाबाआमाको उपचार गर्न सक्छु कि बच्चा पढाउन सक्छु भने उसलाई अझ चुसेको छ, अनि मान्छे पठाएको छ 5,500, माग प्रमाणीकरण गरेर ल्याएको छ 15,000, अनि मन्त्रीले यति त हेर्नु पर्ला नि। E7 कुनै एग्रिमेन्टै भएको छैन तपाईँको कोरियासँग हजुर,
एसएसडब्ल्यूको कुनै एग्रिमेन्टै भएको छैन जापानमा हजुर, इजरायलसँग बिटुबीको कुनै एग्रिमेन्टै भएको छैन हजुर। यहाँ यो देशमा एमबिसी छ, यो देशमा एमबिसी भनेको त्यो देशको सरकार हो, त्यो देशको सरकारलाई बाइपास गरेर हजुरको घरभित्र जानलाई मैले हजुरसँग अनुमति नलिई जान मिल्ला र मलाई त मिल्छ जस्तो लाग्दैन। त्यस कारणले हामी संवेदनशील हौँ र हजुरहरूलाई पनि मेरो अनुरोध हो यो भनिदिनु पऱ्यो समाजलाई, त्यस कारणले यो सूचना निकालौँ, सबैले सूचना दिउँ भनेको। म केही दिन अगाडि चुनावी प्रचार प्रसारको लागि म इलाम एक दिन छुट्टी मागेर निर्वाचन आयोगबाट अनुमति लिएर गएको थिएँ। त्यहाँ जाँदै गर्दा एकजना मान्छेले 90,000 रुपियाँ पैसा लिएर वर्षौँदेखि वेल्डिङ सिकाउनु भएको रहेछ जापानमा काम के अरे कोरियामा कामदार पठाउन भनेर। उहाँहरूले के पनि तयारी गर्नुभएको रहेछ भने बिर्ता मोडमा चाहिँ इक्जामिनेसन छ यही वैशाखको कति गते, त्यसको लागि चाहिँ अनि तपाईँहरू तयारी हुनुहोस् भनेर त्यो पनि तयारी गर्नुभएको रहेछ। हामी उहाँलाई मैले त्यहाँ पत्ता लगाएर आउने बित्तिकै मैले पठाएको छु, अब त्यसको कारवाहीको प्रक्रियामा अगाडि होला। त्यस कारणले यो अवस्था चाहिँ तपाईँ हामी म फेरि भन्छु, म त मिडियाको साथीहरूलाई कहिलेकाहीँ कृपया काठमाडौँभन्दा बाहिर पनि नेपाल छ होइन, तपाईँको भ्याली सहरहरूभन्दा बाहिर पनि नेपाल छ, ती गाउँ र बस्तीहरू त्यहाँका मान्छेहरू ठगिएका, त्यहाँका नागरिकहरू ठगिएका विषयमा खोज गर्नुहोस् न। पत्रकारितामा पनि त्यतातिर हामी छौँ, तपाईँहरूको पत्रकारिता तपाईँहरूको मिडियालाई ती नागरिकहरूले पनि अप्रोच उहाँहरूको पनि पहुँच पुग्योस्, उहाँहरूको सूचनाहरू आओस्। तपाईँले कहीँ जानु पर्दैन, पूर्वमा र तपाईँको हाम्रो कोशी प्रदेश एक नम्बर प्रदेश छ, तपाईँको यतापट्टि सुदूरपश्चिम कर्णालीतिर दुई चारवटा मिडियालाई तपाईँहरूले, तपाईँहरूको त्यहाँको मिडिया पनि होइन, तपाईँहरू काठमाडौँबाटै अलिकति कोसिस गरेर त्यहाँको रिसर्च गर्नुहोस्, तपाईँहरूलाई मैले केही भन्नु पर्दैन। त्यस कारणले यसको अन्त्य गर्नका लागि मैले रोकेको हो, त्यस कारणले मैले रोकेको होइन, खोल्दै नखोलेको ठाउँलाई खोल्नका लागि म पहल गरिरहेको छु हजुर। हिजो चाहिँ मुखले यहाँ चाहिँ के हुँदो रहेछ भने यो कार्यविधिमा फर्किनु मन लाग्यो, कार्यविधि बनाइदिने, कार्यविधि बनाएर अनि यहाँ त यति मात्रै भन्यो भने रहेछ कोरिया हामी काम गर्दैछौँ भनेपछि खुला भयो हजुर। त्यसपछि त बजार त यसरी चल्यो नि हजुरको, सेयर मार्केट चलेको जस्तो हाम्रो जग्गाको कारोबार चले जस्तो हजुर, यहाँ त बोलिदिएपछि भने त्यसैलाई मात्रै हामीले त्यसको चाहिँ नियमन अनि विधिहरू बनाऊ, नीतिहरू बनाऊ त्यसपछि भनेर मैले बिचरामा हाम्रा श्रमिक दाजुभाइ दिदीबहिनीहरूलाई किन रोक्छु हजुर। म त मैले भनेकै छु, जुन दिनसम्म तपाईँको बाध्यात्मक रूपमा विदेश जानुपर्छ त्यो दिनसम्म केही सिकेर जाने र सुरक्षित ठाउँमा जाने कोसिस गरौँ, र हामी अहिलेदेखिको यसरी हामी लाग्यौँ भने 15 वर्ष पछाडि चाहिँ बाध्यात्मक अवस्थामा कोही पनि नेपाली विदेश जानु पर्दैन, त्यसको लागि तपाईँ हामी सबैजना मिलेर काम गरौँ भनेर त्यसको लागि पहल गरिरहेको, त्यसको लागि प्रयास गरिरहेको हो, त्यसको लागि प्रयास गरौँ, अलिकति पोजिटिभ समाचार हेडलाइन बनाउन कोसिस गरौँ, किनभने नेगेटिभमा आउँदाखेरि अलि धेरै बिक्ला, तर पनि त्योभन्दा पनि समाजलाई हामीले बनाउनु छ, तपाईँको हाम्रो देशलाई समृद्ध बनाउनु छ, तपाईँ हामी खतरा पत्रकार हो भनेर भन्न मलाई पनि मन लागेको छ। त्यसमा यसरी हामी गयौँ भने ठगी कम हुन्छ, कोसिस गरौँ। धन्यवाद, आजको कार्यक्रम सक्न चाहन्छु।